बाँदर आतंक नियन्त्रणका लागि रुख काट्ने अभियान। किन बढ्यो बाँदर र मान्छे बीचको द्वन्द? बाँदर नियन्त्रणको उपाय सिक्न सांसदहरूको टोली भारत जाँदै। किन विरोध भइरहेको छ रुख काट्ने अभियानको? पोखराका वडाध्यक्ष पाण्डेको सर्वत्र विरोध। देशभर फैलिएको बाँदर आतंक तथा बाँदर आतंक नियन्त्रणका लागि भएको प्रयास विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, पहाडी क्षेत्रका किसानहरूका लागि यति बेला बाँदर आतंक मुख्य समस्याका रूपमा खडा भएको छ। बस्ती पातलिएसँगै वनजङ्गल बढेको छ। वनजङ्गल बढेसँगै बाँदरको संख्या पनि बढेको छ। बाँदरले खेतबारीमा लगाइएको बालीनाली मात्रै सखा पारेको छैन, घरभित्रै पसेर खानेकुरा खाइदिने गरेका छन्। महिला तथा केटाकेटीहरूलाई एक्लै देख्न साथ बाँदरहरूले आक्रमण समेत गर्न थालेका छन्। एकातिर विभिन्न अवसरको खोजीमा सहर तथा विदेश पस्ने रहर चलेका कारण गाउँमा मान्छे निकै पातलिएका छन्। कैयौं गाउँहरू खाली भइरहेका छन् भने कतिपय गाउँमा पहिले 100 घर रहेकोमा अहिले मुस्किलले 4-5 घर मात्रै छन्। ती 4-5 घर पनि गाउँमा बाध्यताले बसेका हुन्। तर बाध्यताले गाउँमै बसेका बाँकी घर परिवार भने बाँदर आतंकका कारण टिक्न नसक्ने परिस्थिति उत्पन्न भएको छ। बाँदर आतंकका कारण गाउँमा टिक्नै नसक्ने अवस्था उत्पन्न भएपछि हुने खानेहरू सहर पसे, तराई झरे, तर हुँदा खानेहरू बाध्यतावश गाउँमै बसिरहेका छन्। तर बस्तीमा मान्छे पातलिएपछि बाँदरले हेप्न थालेका छन्, मान्छेलाई टेर्नै छाडेका छन्। बाँदर आतंकका कारण आजित भएका गाउँलेहरूले जनप्रतिनिधि गुहार्ने नगरेका होइनन्। यसका लागि जनप्रतिनिधिहरूले प्रयास पनि गरेका छन्। तर बाँदर नियन्त्रणका लागि जनप्रतिनिधिहरूले गरेका प्रयासलाई विरोध गर्ने, हाँसी मजाकमा उडाउने एउटा ठूलै झुण्ड सहरी क्षेत्रमा क्रियाशील छ। उदाहरणका लागि पोखरा महानगरपालिका वडा नम्बर 19 ले हालै गरेको प्रयासलाई हाँसी मजाकमा मात्रै उडाइएको छैन, विरोध पनि भएको छ। यसैगरी गत वर्ष दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 8 ले बाँदर नियन्त्रणका लागि रुख काट्ने अभियान सुरु गर्दा पनि यस्तै विरोध भएको थियो। त्यति मात्रै होइन, बागलुङ जिल्लाका काठे खोला र जैमनी गाउँपालिकाले 3 वर्ष अघि घर वरिपरि तथा खेतीयोग्य जमिनका अनुत्पादक रुख काट्न कडा निर्देशन नै दिएका थिए। यो निर्देशनमाथि अटेरी गर्नेलाई कारबाही गर्ने चेतावनी नै दिएका थिए। त्यसैगरी केही महिना अघि प्रतिनिधि सभामा पनि बाँदर नियन्त्रणका विषयमा सांसदहरूले कुरा राखेका थिए। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै नेपाली कांग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले श्रीलङ्काले जस्तै नेपालले पनि बाँदर निर्यात गर्नुपर्ने माग उठाउनु भएको थियो। यसैगरी कांग्रेस नेत्री डाक्टर आरजु राणाले भारतमा जस्तै वन्ध्याकरणको उपायद्वारा बाँदर निर्यात गर्न माग गर्नु भएको थियो। तर सांसदहरूको मागलाई वास्ता गरिएन। पोखरा महानगरपालिका वडा नम्बर 19 ले हालै गरेको आह्वानपछि भने बाँदर आतंकको विषयले प्राथमिकता पाएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ देशभर फैलिएको बाँदर आतंक तथा बाँदर आतंक नियन्त्रणका लागि भएका प्रयास एवं ती प्रयासको विरुद्धमा भएका गतिविधिलाई समेटेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। बाँदर आतंक नियन्त्रणका लागि रुख काट्ने अभियान। किन बढ्यो बाँदर र मान्छे बीचको द्वन्द? बाँदर नियन्त्रणको उपाय सिक्न सांसदहरूको टोली भारत जाँदै। किन विरोध भइरहेको छ रुख काट्ने अभियानको? पोखराका वडाध्यक्ष पाण्डेको सर्वत्र विरोध। देशभर फैलिएको बाँदर आतंक तथा बाँदर आतंक नियन्त्रणका लागि भएको प्रयास विशेष द न्यूज रिभ्यू। कुनै समय निकै गुलजार रहेका पहाडका गाउँहरू यति बेला करिब रित्तिएका छन्। यति बेला पहाडी क्षेत्रका गाउँ खाली भएका छन्।
गाउँमा घरहरू छन् तर मान्छे छैनन्। गाउँका पुरानै घरहरू रित्ता हुनु भनेको सामान्य कुरा होइन, जसका कारण विद्यालय र स्वास्थ्य चौकीहरू खाली भए, सडक प्रयोगविहीन भयो, खानेपानी तथा बिजुली बत्तीका पूर्वाधारहरूमा गरिएको लगानी बालुवामा पानी हाले सरह भयो। यो नोक्सानी त पूर्वाधार निर्माणमा गरिएको आर्थिक लगानी मात्रै हो। गाउँका खाली हुँदा सभ्यता तथा संस्कृति पनि मासिएको छ, इतिहास मेटिएको छ। यसको नोक्सानीको मूल्य अङ्कमा उल्लेख गर्न सकिँदैन, किनकि पहाडका हरेक गाउँहरू पृथक पृथक विशेषता बोकेका ऐतिहासिक गाउँहरू हुन्। अर्कोतिर पहाडका मानिसहरू बसाइ सरेर जुन ठाउँमा पुगेका छन् त्यो ठाउँको मौलिक सभ्यता सङ्कटमा परेको छ। त्यो ठाउँका रैथानेहरूको सबै थोक अतिक्रमण भएको छ। उदाहरणका लागि कुनै बेला थारूहरू मात्रै आबादी रहेको चितवन जिल्लामा यति बेला थारू जातिको मानिस उसको भाषा तथा संस्कृति फेला पार्न हम्मे हम्मे पर्छ। चितवनमा पुगेर हेर्दा कुन थारू हो कुन गुरुङ हो भन्ने छुट्याउन सकिने अवस्था छैन। यो नोक्सानी पनि आर्थिक अङ्कमा मापन गर्न सकिन्न। यो मामिलामा दोष कसको? अब पहाडका गाउँहरूलाई साबिकै अवस्थामा फर्काउन के गर्ने भन्नेतर्फ सरकार गम्भीर हुनु जरुरी छ। त्यसमा पनि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँको पार्टी अझै बढी गम्भीर हुनु जरुरी छ। पहाडका गाउँहरू यसरी रित्तिनुको मुख्य कारक भनेको माओवादीले जनयुद्धका नाममा सुरु गरेको हिंसात्मक गतिविधि नै हो। त्यसपछिको कारक बाँदर आतंक हो। मान्छेले यत्तिकै आफ्नो थलो छाड्दैनन्। जीवधनको सुरक्षा नभएपछि छाड्ने हो। हुने खाने मान्छेहरू लखटिएपछि गाउँहरू खाली हुने क्रम बढेको हो। गाउँमा मान्छे पातलिएपछि वनजङ्गल बढ्यो अनि बाँदरको संख्या बढ्यो। एकपटक थाथलो छाडेर बसाइ सरेका मानिसहरू यथास्थितिमा पुग्न गाउँमा फर्कने अवस्था रहन्न। सर्वप्रथम माओवादी द्वन्द्वका घाउहरू अब नमिट्यान्न बनाइदिनु पर्छ। फेरि यस्तो द्वन्द्व कहिले नहुने प्रत्याभूति दिनुपर्छ। पहाडका गाउँमा मान्छे बस्न छाड्नुको पछिल्लो कारण भनेको रोजगारी हो। बाँदरका कारण कृषि कर्म गर्न नसकिने अवस्था आएपछि गाउँमा रोजगारी समाप्त भयो। छोराबुहारी रोजगारीका लागि विदेश जाने, नाति नातिनालाई अङ्ग्रेजी माध्यमको विद्यालयमा पढाउने भन्दै बुहारी सहर पस्ने अवस्था हुँदा गाउँमा बुढाबुढी मात्रै बाँकी रहे। तर बुढाबुढीहरू बाँदर आतंकको शिकार बने। यही अवस्था रह्यो भने पहाडी क्षेत्र मानव बस्ती विहीन हुनेछ। अब पहाडका गाउँहरूमा मान्छेको सट्टा बाँदर पाल्ने हो भने छुट्टै कुरा, होइन भने मान्छे नै पाल्ने हो भने बाँदर नियन्त्रणको प्रयास अघि बढाउन कति पनि ढिलाइ गर्नुहुन्न। केही स्थानीय सरकारहरूले यो प्रयास गरेका पनि छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बाँदर आतंक नियन्त्रणका लागि केही स्थानीय सरकारहरूले गरेको प्रयासका सन्दर्भमा छोटो चर्चा। बाँदर आतंक नियन्त्रण गरी गाउँमै बस्ने वातावरण बनाउन धेरै स्थानीय सरकारहरूले प्रयास गरेका छन्। तर केही स्थानीय सरकारहरूको प्रयास विवादास्पद बनेको छ। खास गरी रुख काटेर बाँदर नियन्त्रण गर्ने प्रयास विवादमा परेको हो। कतिपय स्थानीय सरकारहरूले घोषणा गरेरै रुख काट्ने प्रयास अघि बढाएका छन् भने कतिपय स्थानीय सरकारहरूले गुपचुप रूपमा यो प्रयास अघि बढाएका छन्। उदाहरणका लागि दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 8ले 2079 पुस 21 गते एक सूचना जारी गर्दै खेतबारीमा रहेका अनावश्यक रुख काट्न आग्रह गरेको थियो। जमिन बाँझो राख्ने प्रवृत्ति बढ्दै गएकोले खेतीयोग्य जग्गा जंगलमा परिणत भएको ओडाध्याय बालकृष्ण आचार्यको भनाइ थियो। खेतीयोग्य जग्गामा जंगल बढेको कारण बाँदर आतंक बढेकोले रुख काट्न निर्देशन दिएको ओडाध्यक्ष बालकृष्ण आचार्यको भनाइ थियो। यसैगरी 2 वर्ष अघि बागलुङको काठे खोला गाउँपालिका वडा नम्बर 5मा अन्नबाली र फलफुल खेती विस्तार गर्न रुख काट्ने अभियान सुरु गरिएको थियो। बागलुङ जिल्लाकै जैमनी नगरपालिकाले पनि रुख काट्ने अभियान थालेको थियो। तर उनीहरूले कुकाठका रुखको ठाउँमा सुन्तला, कागती, केरा लगायतका फलफुल लगाउने भनेको कारण वातावरण संरक्षणवादीहरूले विरोध गर्न सकेनन्। जैमनी नगरपालिकाले सूचना जारी गरेर घर वरिपरिका रुख नहटाइएमा जबरजस्ती हटाएर खर्च भराउने पनि चेतावनी दिएको थियो। बागलुङमा अहिले बारीमा उम्रेका अनुत्पादक रुख काटेर अहिले धान, गहुँ र मकै लगाउने गरिएको छ। यहाँका किसानले बारीमा अदुवा र बेसार जातको खेती समेत गरेका छन्। वर्षौं लगाएर हुर्काएको बिरुवा हटाउने निर्णय गर्नु राम्रो नहुन सक्छ, तर दैनिक जीवनमा आइपरेका समस्या र उत्पादनमा परेको असरले यो निर्णय लिएको जैमनी नगरपालिकाले जनाएको छ। यस्तै अभियान बागलुङ नगरपालिकामा पनि चलाइएको छ। नगरपालिकाको बलेवा खण्डमा ठूलै लहर आयो।
घरको 10 मिटर वरिपरि रुखै नराख्ने भन्नेसम्म लहर चल्यो। त्यो अभियानले पूर्णता भने पाइसकेको छैन। बागलुङ 5 का वडा अध्यक्ष शिवप्रसाद सापकोटाको भनाइ छ, खेतीपाती त भएन, जंगली जनावरको पनि डर भयो। अहिले रुख काटेर खेती लगाउने, झाडी पन्छाएर सुरक्षित बनाउन थालिएको छ। काटेखोला गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष युक्त प्रसाद कडेलको भनाइ छ, उत्पादन नदिने रुख फालेर सुन्तला रोप्ने अभियान चलाएका छौं। सुन्तला रोप्दा एउटै रुखबाट वर्षेनी फाइदा हुने जग्गा कुकाठले ओगटेको छ। पोखरा महानगरपालिका वडा नम्बर 19 का अध्यक्ष पुष्पेन्द्र पाण्डेले मेरो रुख म काट्छु भन्ने अभियान तत्काल सुरु गर्न वडावासीहरूलाई लिखित आग्रह गर्नुभएको छ। बाध्यतावश एउटा रुख काट्नु परे त्यसको बदलामा 5 वटा रुख रोप्नुपर्ने सरकारको नीति छ। सरकारको यही नीतिका कारण कतिपय विकास आयोजना निर्माण अघि बढ्न सकेका छैनन्। रुखको महत्त्वलाई सर्वोपरि राखेर सरकारले यस्तो नीति ल्याएको हो। तर तृणमूल तहको सरकार प्रमुख मानिने वडा अध्यक्षले भने रुख काट्ने अभियान यथाशक्य छिटो सुरु गर्न लिखित निर्देशन नै दिनुभयो। यो निर्देशन दिए बापत वडा अध्यक्ष पाण्डे विरुद्ध संरक्षणवादीहरू खनिएका छन्। सामाजिक सञ्जालमा वडा अध्यक्ष पाण्डेको चर्को आलोचना भएको छ। तर वडा अध्यक्ष पाण्डेले अकारण यस्तो आह्वान गर्नुभएको भने होइन। बाँदर आतंक नियन्त्रणका लागि स्थानीय जनताको माग अनुसार नै वडा अध्यक्ष पाण्डेले यस्तो आग्रह गर्नुभएको हो। बाँदर आतंकका कारण गाउँबाट मान्छेको उठिवास हुन थालेकोले बाध्यतावश यस्तो अभियान चलाउनु परेको वडा अध्यक्ष पाण्डेको भनाइ छ। बाँदर आतंकको समस्या पोखराको पुरनचौर गाउँको मात्रै होइन, पहाडी क्षेत्रका अधिकांश गाउँको हो। पहाडी क्षेत्रका गाउँहरू रित्तिनुको मुख्य कारण बाँदर आतंक हो। बाँदर आतंक नियन्त्रणका लागि रुख काट्ने अभियान किन बढ्यो? बाँदर र मान्छे बीचको द्वन्द। बाँदर नियन्त्रणको उपाय सिक्न सांसदहरूको टोली भारत जाँदै। किन विरोध भइरहेको छ रुख काट्ने अभियानको? पोखराका वडा अध्यक्ष पाण्डेको सर्वत्र विरोध। देशभर फैलिएको बाँदर आतंक तथा बाँदर आतंक नियन्त्रणका लागि भएको प्रयास विशेष द न्यूज रिभ्यू। गत वैशाखको पहिलो साता संसदको बैठकमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले बाँदर निर्यात गर्नुपर्ने कुरा उठाउनु भयो। त्यतिबेला श्रीलङ्काले चीनमा 1 लाख बाँदर निर्यात गर्न लागेको समाचार विश्वभर फैलिएको थियो। त्यही समाचारलाई उद्धृत गर्दै सांसद गुरुङले नेपालको आर्थिक सङ्कट टार्नका लागि अवलम्बन गर्नुपर्ने उपायहरूमध्ये बाँदर निर्यात पनि महत्त्वपूर्ण हुन सक्ने कुरा राख्नु भएको थियो। हाल कानुन तथा न्याय मन्त्री रहनुभएका सांसद गुरुङले बाँदर निर्यातबाट आउने रकम भन्दा पनि बाँदरले किसानलाई पुर्याएको क्षतिका सन्दर्भमा जोड दिनु भएको थियो। उहाँको भनाइ थियो, बाँदर आतंकले गर्दा पहाडी क्षेत्रमा कृषकहरू टिक्न नसकेका कारण कतिपय बसाई सर्न थालेका छन्, कतिपयले बारी बाँझै छोड्न थालेका छन्। सांसद गुरुङको यो भनाइ जनगणना 2078 को अन्तिम परिणामले पनि पुष्टि गरेको छ। जहाँ जहाँ बाँदरको संख्या ठूलो छ त्यहाँको जनसंख्या 10 वर्ष अघिको तुलनामा वात्तै घटेको छ। नेपालको पहाडी क्षेत्रका 34 वटा जिल्लाको जनसंख्या 10 वर्ष अघिको भन्दा घटेको तथ्याङ्क आएको छ। विगतमा विकासका पूर्वाधार शून्य हुँदा पनि पहाडी क्षेत्रको जनसंख्या घटेको थिएन, बरु बढेको थियो। तर अहिले यातायात, शिक्षा, बिजुली, स्वास्थ्य, खानेपानी, सञ्चार लगायत विकासका पूर्वाधार पुग्दा समेत पहाडी क्षेत्रका गाउँहरू धमाधम रित्तिन थालेका छन्। यसको कारणबारे विभिन्न थरीले विभिन्न तर्क प्रस्तुत गरे पनि मुख्य कारण भनेको बाँदर आतंक नै हो। बाँदर आतंकका कारण पहाडी क्षेत्रका गाउँहरू मान्छे बस्नै नसक्ने अवस्थामा पुगेका छन्। बाँदरका कारण किसानहरूको खेती समाप्त त भएकै छ, घरभित्र रहेको खानेकुरा समेत जोगिन सक्ने अवस्था छैन। पहाडी क्षेत्रको भिरालो तथा सिँचाइको सुविधा नभएको ठाउँमा मकै बाहेक अर्को अन्नबालीको गुन्जाइस छैन। उच्च पहाडी क्षेत्रमा खेती हुने अन्नबाली भनेको त मकै नै हो। तर बाँदरका लागि सबैभन्दा प्रिय भोजन रहेछ मकै। करिब 50-60 वटा बाँदरको एउटा बथान हुन्छ। पाक्न लागेको मकै बालीमा एक बथान बाँदर करिब आधा घण्टा छिर्न पाए भने 1 हेक्टर जति सखाप बनाइदिन्छन्। मल, बिउ, खन्जोत, गोडमेल लगायतका काममा किसानको ठूलो श्रम, पसिना र समय लगानी भइसकेको हुन्छ। तर एक हुल बाँदर पसे भने आधा घण्टामै सम्पूर्ण मकै बाली स्वाहा बनाइदिन्छन्।
अनि किसान के आशाले गाउँमा बसुन्? बरु जहाँबाट अन्न किनेर ल्याउनु पर्ने हो त्यही ठाउँमा बसाइ सर्न किसानहरू बाध्य भएका छन्। गाउँमा मान्छेहरूको बसोबास जति पातलिँदै गएको छ, आसपासको जङ्गल पनि त्यति नै बढ्दै गएको छ। जङ्गलको अनुकूल अवस्थाका कारण बाँदरको संख्या पनि बढ्दै गएको छ। मुख्य खाद्यबाली चामलको आयात वार्षिक 60 अर्ब रुपियाँको हुँदै गर्दा बर्बादै भयो भन्दै हुन्डरी मचाइएको छ। तर चामल भन्दा मकैको आयात धेरै हुन थालेको तथ्याङ्क छ। बाँदर आतंकका कारण पहाडमा मकै खेती हुन छाडेकाले पनि चामलको आयात बढेको हो। त्यसैले बाँदर आतंक यति बेला राष्ट्र मुद्दा बनेको छ। यस विषयमा तृणमूल तहको सरकारले मात्रै होइन, संघीय संसदले पनि पहल थालेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बाँदर आतंक नियन्त्रणका लागि संघीय संसदले थालेको पहलका सन्दर्भमा छोटो चर्चा। घर वरिपरिका रुख काटेर बाँदर आतंकको समस्या समाधान हुन्छ कि हुन्न? बाँदर आतंक नियन्त्रण गर्ने अरू विकल्प पनि छन् कि छैनन् भन्ने विषयमा अध्ययन हुनु जरुरी छ। बाँदरको वासस्थान भनेकै रुख हो। रुख नभएपछि बाँदर लखेट्न सजिलो हुने कुरा पक्कै हो, तर रुख काट्नु भनेको वातावरणको विनाश गर्नु हो। रुखको संरक्षण गर्नुपर्छ भन्ने अभियानको विरोध गर्नु पाप हो। यति हुँदाहुँदै पनि बाँदर आतंक नियन्त्रण गर्ने वैकल्पिक उपाय नअपनाउने हो भने कि त पहाडका गाउँका बाँकी घरहरू पनि रितिन्छन्, होइन भने गाउँलेहरूले आफै रुख काट्छन्। वडा अध्यक्षहरूले आग्रह गरिरहनु आवश्यक पर्दैन। सहरी क्षेत्रमा बसेका संरक्षणवादीहरू प्रकृतिको संरक्षण गर्ने भन्दै कुर्लनुको कुनै तुक छैन। पीडा भनेको भोग्नेलाई मात्र थाहा हुने कुरा हो। रुख काट्नुभन्दा बाँदरको संख्या घटाउने विधि उपयुक्त हुने सुझाव केही महिना अघि सांसद डाक्टर आरजु राणाले दिनुभएको थियो। यसका लागि मानव बस्तीमा पस्न पल्केका बाँदरको बन्द्याकरण अर्थात् सन्तान उत्पादन गर्ने प्रजनन अङ्ग निष्क्रिय बनाइदिनुपर्ने सुझाव डाक्टर राणाको थियो। डाक्टर राणाको सही सुझाव अनुसार बन्द्याकरण मार्फत बाँदरको नियन्त्रणबारे अध्ययन गर्न चिकित्सक र सांसदहरूको टोली भारतको हिमाचल राज्य जाने भएको छ। टोलीमा प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरू, 10 जना पशु चिकित्सक र 5 जना वनका रेन्जर रहनेछन्। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका उपसचिव शिवदत्त बरालका अनुसार 18-19 जना सांसदहरू उक्त भ्रमण टोलीमा रहन सक्छन्। समिति सभापति डाक्टर आरजु राणाको पहलमा भारतीय पक्षले नै आमन्त्रण गरेको र त्यस आधारमा भ्रमण हुन लागेको हो, तर भ्रमणको मिति भने तय भइसकेको छैन। समिति सचिवालयका अनुसार भारतीय पक्षबाटै भ्रमणको मिति तय गरेर पठाउने सहमति भएको छ। यसअघि समितिको बैठकमा बाँदर नियन्त्रणको विषयमा सांसदहरूले आवाज उठाएका थिए। बाँदरका कारण किसानका बाली नष्ट भएको भन्दै नियन्त्रणका लागि राज्यले पहल कदमी लिनुपर्ने उनीहरूको माग रहेको थियो। कृषि समिति सभापति आरजु राणाले करिब 20 जना सांसद भारतको हिमाचल राज्यमा बाँदरको बन्द्याकरण मार्फत नियन्त्रणको कामबारे अध्ययन गर्न जान लागेको जानकारी सभामुखलाई गराइसक्नु भएको छ। गत माघ 7 गते सभामुखसँग भएको संसदीय समितिका सभापतिहरूसँगको छलफलका क्रममा उहाँले आफूहरू हिमाचल राज्य जाने तयारीमा रहेको जानकारी दिनुभएको थियो। बाँदरले दुःख दियो भन्दै रुख काट्नु भनेको घरमा उडुस उपिया मुसाले दुःख दिए भनेर घरमै आगो लगाउनु जस्तै पाप हो कि भन्नेतर्फ सोच्नु जरुरी छ। घर आगो लगाउनुभन्दा घरमा भएका मुसा, उपिया तथा उडुस नियन्त्रणका लागि वैकल्पिक उपाय अवलम्बन गर्नुपर्छ। बाँदरको बन्द्याकरण भनेको त्यस्तै वैकल्पिक उपाय हो। बाँदर आतंक नियन्त्रणका लागि रुख काट्ने अभियान किन बढ्यो? बाँदर र मान्छे बीचको द्वन्द। बाँदर नियन्त्रणको उपाय सिक्न सांसदहरूको टोली भारत जाँदै। किन विरोध भइरहेको छ रुख काट्ने अभियानको? पोखराका वडाध्यक्ष पाण्डेको सर्वत्र विरोध। देशभर फैलिएको बाँदर आतंक तथा बाँदर आतंक नियन्त्रणका लागि भएको प्रयास विशेष द न्यूज रिभ्यू। जंगली जनावरबाट दुःख पाएको देश नेपाल मात्र होइन, विश्वका धेरै देशमा यस्तो समस्या छ। ती देशहरूले जे जस्ता उपाय अवलम्बन गरेका छन् ती उपाय नेपालमा अवलम्बन गरिदा विरोध हुनु हुँदैन। उदाहरणका लागि अस्ट्रेलियामा समय समयमा लाखौं कंगारू जंगली खरायोहरू मार्ने गरिन्छ। उपलब्ध जमिन, जंगल आहार तथा उनीहरूको लैंगिक अनुपात उमेर हेरेर कंगारू जंगली खरायोहरू मानिन्छ। अमेरिका र क्यानाडामा यही अनुपात हेरेर जंगली जनावर मार्ने गरिन्छ। अमेरिका र क्यानाडामा मानव बस्ती र जंगलको मध्यवर्ती क्षेत्रमा बस्ने र कृषि भूमिमा दखल दिइरहने बँदेल, मृग, जरायो आदि जनावरलाई निश्चित शर्तमा शिकारको अनुमति दिइन्छ। नेपालमा पनि जंगल, जंगलको आकार, जंगलमा उपलब्ध आहार तथा लिङ्ग उमेरको अनुपात गणना गरेर
बाँदर निर्यात तथा मारेर मासु निर्यात गरेर वा समस्याको समाधान हुन सक्छ, किनकि विश्वका सबै देशले यसै गरिरहेका छन्। बस्ती नजिकका वनहरूलाई मानवीय क्रियाकलापबाट मुक्त राख्न सकियो भने नै बाँदर, चरा, चितुवा, हात्ती, बँदेल, मृग आदि जनावरहरू बस्तीभित्र प्रवेश गर्दैनन्। उनीहरूको आहार, फलफुल, शिकार जङ्गलमै छ्यालब्याल उपलब्ध हुन्छ। खेती मास्नु, घरपालुवा जनावर तथा मानिसलाई आक्रमण गर्नु उनीहरूको रहर होइन, बाध्यता हो। त्यो बाध्यता हामीले नै निर्माण गरिदिएका हौँ। रुख नकाटिकनै जङ्गली जनावर र मानव बस्तीको व्यवस्थापन गर्ने प्रशस्त उपायहरू छन्। यस्ता प्रयास विश्वका अरू देशहरूमा सफल भएका छन्। यस्ता प्रयास हाम्रो सामर्थ्यभन्दा बाहिर छैन। बाँदर नियन्त्रणका लागि रुख काट्ने अभियानभन्दा वन्ध्याकरण अभियान कैयौँ गुणा उत्तम छ। त्यसो त बाँदर प्रभावित क्षेत्रमा अन्न तथा अन्य खाद्यबालीको सट्टा अदुवा, हलेदो, बेसार, खुर्सानी, टिमुर, अमृसो जस्ता नगदे बाली लगाउन सकिन्छ, जुन बाली बाँदरले खाँदैनन्। यसैगरी बाँदर प्रभावित क्षेत्रमा मासु तथा दुग्धजन्य पदार्थ उत्पादन हुने गरी पशुपालनमा जोड दिने नीति ल्याउन ढिलाइ गर्नु हुँदैन। रुख काट्नुभन्दा बाँदर लाग्ने ठाउँमा घाँस खेती गरेर पशुपालनमा जोड दिनुपर्छ। तर जङ्गलको संरक्षणका नाममा बाँदर आतंकको समस्या जारी राख्नु भनेको देशका लागि ज्यादै घातक कुरा हो। कुनै पनि हालतमा बाँदर आतंक नियन्त्रण गर्नै पर्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बाँदर आतंकका कारण देशलाई पुगेको क्षतिका सन्दर्भमा छोटो चर्चा। केही वर्ष अघिसम्म मकै उत्पादनमा पहाडी क्षेत्रको हिस्सा 70% र तराई क्षेत्रको हिस्सा 30% थियो, तर अहिले ठिक उल्टो छ। विगतमा मकै खेती हुने गरेको पहाडी क्षेत्रको करिब 70% जग्गा अहिले बाँझै छ। यसको मुख्य कारण भनेको बाँदर आतंक हो। छिमेकी देश चीनले हाम्रो जस्तै हावापानी भएको पहाडी क्षेत्रलाई मकै उत्पादनको पकेट क्षेत्रका रूपमा विकास गरेको छ। चीनको त्यो पहाडी क्षेत्रमा प्रति हेक्टर 6 मेट्रिक टन मकै उत्पादन हुन्छ, तर हाम्रो देशमा मकैको उत्पादकत्व प्रति हेक्टर 1.5 मेट्रिक टन छ। चीनमा बाँदरको आतंक नहुनुको एउटा जबरजस्त कारण छ। त्यो कारण हो चीनमा बाँदरको मासुलाई प्रिय भोजन मानिन्छ। त्यसैले मानिस देख्न साथ बाँदरहरू 4 कोस पर भाग्छन्। नेपालमा त बाँदरहरूले एक्लै देखे भने मान्छेलाई समेत झम्टन्छन्। बाँदर आतंककै कारण नेपालको पहाडी क्षेत्र हरियो मरुभूमिमा परिणत भएको छ। गाउँमा मान्छे नै बस्न छाडेपछि वन जङ्गल पनि उपयोगमा आउँदैन। जडीबुटीहरू पनि यसै खेर जान्छन्। त्यसैले बाँदर आतंक नियन्त्रणका लागि उठेको मागलाई हल्का रूपमा लिने गल्ती गर्दै नगरौं। बाँदर आतंक र पहाडका गाउँ खाली हुने समस्या समानान्तर मात्रै होइनन्, एउटा समस्याका कारण निम्तिएको अर्को समस्या हो। मान्छे बसाइ सरेको कारण गाउँमा बाँदरको संख्या बढ्यो। गाउँमा बाँदरको संख्या बढेका कारण मान्छेहरू बसाइ सर्न बाध्य भए। उदाहरणका लागि राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कले पहाडी र हिमाली जिल्लाको जनसङ्ख्या कहाली लाग्दो रूपमा घटिरहेको देखाएको छ। 2058 सालदेखि सुरु भएको जनसङ्ख्या घट्ने यो रफ्तार अझै 20 वर्ष जारी भयो भने के हालत होला? यो प्रश्न कम पेचिलो छैन। 2046 सालको राजनीतिक परिवर्तनसम्म पहाडका गाउँहरू गुल्जार थिए। सडक थिएन, बिजुली थिएन, खानेपानीको सुविधा थिएन, विद्यालय भवनहरू थिएनन्, सञ्चारको सुविधा थिएन, तर पनि पहाडमा मानिसहरू हत्तपत्त बसाइ सर्दैनथे। 2048 सालमा सरकारले हरेक गाविसमा स्वास्थ्य चौकी स्थापना गर्ने अभियान चलायो। साबिकका सबै विद्यालयहरूमा पक्की भवन बनाइने निर्णय गर्यो। 200 जनसङ्ख्या बराबर 1 प्रावि र 1000 जनसङ्ख्या बराबर माध्यमिक विद्यालय निर्माण गर्ने अभियान चलाइयो। 12 कक्षासम्मको शिक्षा गाउँमै बसेर लिन सकिने प्रबन्ध भयो। 2051 सालमा बनेको सरकारले आफ्नो गाउँ आफै बनाऊ अभियान सञ्चालनमा ल्याएर हरेक गाविसलाई कम्तीमा 3 लाख रुपैयाँका दरले बजेट दिन थाल्यो। यो बजेट बढ्दै जाँदा वार्षिक 1 करोड रुपैयाँ नाग्यो। इमानदार जनप्रतिनिधि पाएका गाविसहरूले सडक, बिजुली, सञ्चार, खानेपानी लगायतको प्रबन्ध गरे। विकासका आधारभूत पूर्वाधार भनेका यिनै हुन्। तर मानिसहरू पहाडका गाउँबाट धमाधम बसाइ सर्न थाले। यसको मुख्य कारण हो बाँदर आतंक। तर किन्तु परन्तु यद्यपि जस्ता शब्द जोडेर बाँदर आतंकको समस्यालाई
सामान्यीकरण गर्न खोज्नु अपराध हो। बाँदर आतंक नियन्त्रणका लागि रुख काट्ने अभियान किन बढ्यो? बाँदर र मान्छे बीचको द्वन्द्व। बाँदर नियन्त्रणको उपाय सिक्न सांसदहरूको टोली भारत जाँदै। किन विरोध भइरहेको छ रुख काट्ने अभियानको? पोखराका वडाध्यक्ष पाण्डेको सर्वत्र विरोध। देशभर फैलिएको बाँदर आतंक तथा बाँदर आतंक नियन्त्रणका लागि भएको प्रयास विशेष द न्यूज रिभ्यू। अत्यावश्यकीय अवस्थामा बाहेक रुख काट्नु कुनै पनि हालतमा राम्रो होइन, तर बाँदर तथा अन्य जंगली जनावरबाट बालीनाली जोगाउनका लागि रुख काट्ने प्रचलन पुरानै हो। पछिल्ला दशकहरूमा भने रुख संरक्षण गर्ने अभियान सुरु भयो। पहाडी क्षेत्रमा बस्ती पातलो हुँदै गएपछि जंगल बढ्यो, जग्गा बाँझो रहेपछि रुखहरू उम्रिए, बढ्न थाले, जसका कारण गाउँमै बसेर खेती किसानी गर्नेहरूलाई बाँदर तथा अन्य जंगली जनावरले सताउन थाल्यो। गाउँमा बस्नै नसक्ने अवस्था उत्पन्न भयो। एकातिर बाँदर आतंकका कारण पहाडका गाउँहरू रित्तिएका छन्, मानिसहरू पलायन भएका छन्। गाउँमा उपलब्ध गराइएको स्कुल, स्वास्थ्य चौकी, बिजुली, खानेपानी लगायतको पूर्वाधार खेर गइरहेको छ। अर्कातिर शहरी क्षेत्र तथा बजार क्षेत्रमा बढ्दो बसाइ सराएका कारण पर्यावरणीय क्षति पुगेको छ। साबिकका पूर्वाधारहरूले जनसङ्ख्याको चाप धान्न सकेको छैन। जहाँ जहाँ बाँदरको संख्या ठूलो छ त्यहाँको जनसङ्ख्या 10 वर्ष अघिको तुलनामा वात्तै घटेको छ। नेपालको पहाडी क्षेत्रका 34 वटा जिल्लाको जनसङ्ख्या 10 वर्ष अघिको भन्दा घटेको तथ्याङ्क आएको छ। विगतमा विकासका पूर्वाधार शून्य हुँदा पनि पहाडी क्षेत्रको जनसङ्ख्या घटेको थिएन, बरु बढेको थियो। तर अहिले यातायात, शिक्षा, बिजुली, स्वास्थ्य, खानेपानी, सञ्चार लगायत विकासका पूर्वाधार पुग्दा समेत पहाडी क्षेत्रका गाउँहरू धमाधम रित्तिन थालेका छन्। यसको कारणबारे विभिन्न थरीले विभिन्न तर्क प्रस्तुत गरे पनि मुख्य कारण भनेको बाँदर आतंक नै हो। बाँदर आतंकका कारण पहाडी क्षेत्रका गाउँहरू मान्छे बस्नै नसक्ने अवस्थामा पुगेका छन्। बाँदरका कारण किसानहरूको खेती समाप्त त भएकै छ, घरभित्र रहेको खानेकुरा समेत जोगिन सक्ने अवस्था छैन। त्यसैले पहिले मान्छेको संरक्षण गरौँ, त्यसपछि बाँदरको संरक्षण गरौँला। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। बाँदर आतंक नियन्त्रणका लागि रुख काट्ने अभियान किन बढ्यो? बाँदर र मान्छे बीचको द्वन्द्व। बाँदर नियन्त्रणको उपाय सिक्न सांसदहरूको टोली भारत जाँदै। किन विरोध भइरहेको छ रुख काट्ने अभियानको? पोखराका वडाध्यक्ष पाण्डेको सर्वत्र विरोध। देशभर फैलिएको बाँदर आतंक तथा बाँदर आतंक नियन्त्रणका लागि भएको प्रयास विशेष द न्यूज रिभ्यू।